ल भाइ बहिनीहरु हामी अकाउन्टिङ ट्रिटमेन्ट फर शेयरमा छौं। हिजोको क्लासमा मैले तिमीहरुलाई क्याशको लागि शेयर इस्यु गर्दा पारमा, डिस्काउन्टमा र प्रिमियममा इस्यु गर्न सकिन्छ भनेर सिकाएको थिएँ र यसको डिफरेन्ट इन्स्टलमेन्ट हुन्छ भन्ने कुरा पनि थियो। अब आज हामी यसको जर्नल इन्ट्री सिक्छौं। जर्नल इन्ट्री भन्ने बित्तिकै यसको एउटा फर्मेट चाहिन्छ। फर्मेट तिमीहरुलाई थाहा छ। जर्नल इन्ट्रीको फर्मेट हुन्छ डेट, पार्टिकुलर, लेजर फोलियो, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। तुम्हारे फर्मेटमै हामीले गर्नुपर्ने हुन्छ। डेट, पार्टिकुलर्स, लेजर फोलियो, डेबिट रुपीज, क्रेडिट रुपीज। डेटलाई अलिकति सानो कोलम बनाउने, लेजर फोलियोलाई धेरै सानो बनाउने है, अमाउन्टलाई ठिक्कको इक्वल कोलम बनाउने डेबिट र क्रेडिटको, पार्टिकुलर्सलाई अलि ठुलो कोलम बनाउने। ल अब भाइ बहिनीहरु हामीले हिजो बुझिसक्यौं। हिजोको कुरा गर्दा इस्यु अफ शेयर फर क्याशमा हिजो हामीले जानेको कुरा के हो भने शेयर इस्यु गर्दा पारमा इस्यु गर्न सकिन्छ, डिस्काउन्टमा इस्यु गर्न सकिन्छ, प्रिमियममा इस्यु गर्न सकिन्छ। पार भनेको 100 मा इस्यु गरेको शेयरको ओरिजिनल भ्यालु कति हो, फेस भ्यालु कति हो, त्यसलाई पार भनिन्छ। पार भन्दा थोरैमा इस्यु गर्यो भने त्यसलाई डिस्काउन्ट भन्छ, लेस देन पार भ्यालु। पार भ्यालु भन्दा बढीमा इस्यु गर्यो भने त्यसलाई प्रिमियम भन्छ, मोर देन पार भ्यालु है। अब यसको चाहिँ शेयरको चाहिँ जुन पैसा चाहिँ हामीले लिँदा, कम्पनीले लिँदा विभिन्न इन्स्टलमेन्टहरुमा लिन सक्छ। यसको इन्स्टलमेन्टको नाम चाहिँ एउटा एप्लिकेसन हो, अर्को एलोटमेन्ट हो, अर्को फर्स्ट कल हो, त्यस्तै यो सेकेन्ड कल हुँदै यो फाइनल कलसम्म पैसा कल गर्न सकिन्छ भन्ने कुरा पनि हामीले बुझौं। यो एकदम बुझ्न इम्पोर्टेन्ट छ तिमीहरुलाई है। कुनै पनि कम्पनीले शेयर इस्यु गरिसकेपछि त्यसको पैसा माग्दा एकैचोटी नमागिकन डिफरेन्ट इन्स्टलमेन्टमा माग्छ। त्यो इन्स्टलमेन्ट भनेको एउटा एप्लिकेसन हो, अर्को एलोटमेन्ट हो, अर्को फर्स्ट कल हुन सक्छ, अर्को सेकेन्ड कल हुन सक्छ, थर्ड कल हुन सक्छ र लास्टमा यो फाइनल कल हुँदै जान्छ। अब जर्नल इन्ट्री हामीले यो फर्मेटमा त गर्छौं। अब एप्लिकेसनमा सबैभन्दा पहिला के हुन्छ भने एप्लिकेसनको मनी रिसिभ्ड हुन्छ। त्यो पनि बुझ्न पर्यो। त्यसपछि एप्लिकेसन मनीलाई शेयर क्यापिटलमा ट्रान्सफर गरिन्छ। यो प्रोसेस बुझ्न पर्यो। एप्लिकेसनको बेलामा दुईटा जर्नल इन्ट्री गर्न पर्यो। पहिला एप्लिकेसनको मनी रिसिभ्ड हुन्छ अनि एप्लिकेसनको मनीलाई शेयर क्यापिटलमा ट्रान्सफर गरिन्छ। त्यस्तै गरेर एलोटमेन्टमा पनि पहिला चाहिँ एलोटमेन्ट मनी ड्यू हुन्छ, एलोटमेन्टको पैसा मागिन्छ है। त्यसपछि एलोटमेन्ट मनी रिसिभ्ड हुन्छ। त्यसपछि फर्स्ट कलमा, सेकेन्ड कलमा, थर्ड कलमा, फाइनल कलमा यो सबै एउटै हो। मैले यसलाई एकैचोटी फर्स्ट टाइम फाइनल कलै गरिदिन्छु यहाँ। ल यसमा पनि पहिला फर्स्ट टाइम फाइनल कल मनी ड्यू हुन्छ अनि फर्स्ट टाइम फाइनल कल मनी रिसिभ्ड हुन्छ। अब हामीले जर्नल इन्ट्री बनाउने पनि यही हो। एप्लिकेसनको जर्नल इन्ट्री, एलोटमेन्टको जर्नल इन्ट्री, फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री। ल अब जर्नल इन्ट्री हामी फर्मेटमै गर्छौं गर्न त है, तर मैले यहाँ यसरी तल सिकाउँछु, पछि सोलुसन गर्दा फर्मेटमा गरौँ। अब एप्लिकेसन मनी रिसिभ हुँदा जर्नल इन्ट्री के हुन्छ त? एप्लिकेसनको पैसा आउने भएको हुनाले हामी यसमा बैंक एकाउन्टलाई डेबिट गर्छौं। टु केबाट आयो पैसा? शेयर एप्लिकेसनबाट आयो। टु शेयर एप्लिकेसन एकाउन्ट गर्छौं र यसको न्यारेसन लेख्छौं। being share application money received for
कतिवटा शेयर हो @ रुपीस कतिको दरले हो है त्यो क्वेशनले दिन्छ। ल एप्लिकेसनको पैसा पाउँदा पैसा आयो, बैंक एकाउन्ट डेबिट भयो, केबाट आयो एप्लिकेसनबाट आयो, त्यो भएर शेयर एप्लिकेसन एकाउन्ट क्रेडिट भयो। एउटा एन्ट्री यो भयो। अब एप्लिकेसनमा पैसा पाइसकेपछि हामी एप्लिकेसन मनीलाई शेयर क्यापिटलमा ट्रान्सफर गर्छौं। अब शेयर क्यापिटलमा ट्रान्सफर गर्दा जर्नल इन्ट्री हुन्छ शेयर एप्लिकेसन एकाउन्ट डेबिट टु शेयर क्यापिटल एकाउन्ट। हामी अमाउन्ट डेबिटको डेबिटमा राख्छौं, क्रेडिटको क्रेडिटमा राख्छौं। यसको न्यारेसन हुन्छ बिङ शेयर एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल। ल एप्लिकेसनको इन्ट्री भयो। अब त्यस्तै हामी जाम एलोटमेन्टमा। एलोटमेन्टमा पहिला एलोटमेन्टमा ड्यू हुन्छ भनेको एलोटमेन्टको पैसा मागिन्छ। एलोटमेन्टको पैसा माग्दा जर्नल इन्ट्री हुन्छ शेयर एलोटमेन्ट एकाउन्ट डेबिट टु शेयर क्यापिटल एकाउन्ट है। भनेको यो पहिल्यै एलोटमेन्टको पैसालाई क्यापिटलमा ट्रान्सफर गरेको हो है। बिङ शेयर एलोटमेन्ट मनी ड्यू फर कतिवटा शेयरको @ रुपीस एउटाको प्राइस कति हो त्यो क्वेशनले दिएको हुन्छ। क्वेशनबाटै राख्छौं हामी। एलोटमेन्ट मनी ड्यू भइसकेपछि अब एलोटमेन्टको पैसा रिसिभ हुन्छ। अब एलोटमेन्टको पैसा रिसिभ हुँदा उयो एप्लिकेसनको पैसा रिसिभ भए जस्तै नै हो। पैसा आयो, बैंक एकाउन्टलाई हामी डेबिट गर्छौं टु केबाट आयो शेयर एलोटमेन्टबाट आयो, शेयर एलोटमेन्टलाई क्रेडिट गर्छौं। अब यसको डाइरेक्सन लेख्छौं बिङ शेयर एलोटमेन्ट मनी रिसिभड बाइ। ल एलोटमेन्टको इन्ट्री पनि भयो। अब फर्स्ट कल, सेकेन्ड कल, थर्ड कल, फाइनल कलको इन्ट्रीमा पनि हामी यसरी नै गर्छौं। पहिला फर्स्ट एन्ड फाइनल कलको मनी ड्यू हुन्छ अनि फर्स्ट एन्ड फाइनल कलको पैसा रिसिभ हुन्छ। अब सेम प्रोसेस हो यो माथिको बाटै। जस्तै शेयर एलोटमेन्टको पैसा ड्यू हुँदा शेयर एलोटमेन्ट एकाउन्ट डेबिट टु शेयर क्यापिटल भए जस्तै सेम इन्ट्री अब फर्स्ट एन्ड फाइनल कलको मनी ड्यू हुँदा हुन्छ है। शेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट टु शेयर क्यापिटल एकाउन्ट। यसमा पनि न्यारेसन बिङ शेयर फर्स्ट एन्ड फाइनल कल मनी ड्यू फर कति शेयरको @ रुपीस एउटा शेयरको भ्यालु कति हो। पारमा छ भने 100 हुन्छ, डिस्काउन्टमा छ भने 100 भन्दा कम हुन्छ, प्रिमियममा छ भने 100 भन्दा माथि हुन्छ। अहिले हामीले यो जर्नल इन्ट्री चाहिँ पारको सिकिरहेका छौं है। इस्यु अफ शेयर एट पार भनेको 100 को शेयर 100 मै इस्यु भयो भने यस्तो इन्ट्री हुन्छ। अब त्यस्तै हामी अब यो फर्स्ट एन्ड फाइनल कलको पैसा रिसिभ हुन्छ। फर्स्ट एन्ड फाइनल कलको पैसा रिसिभ हुँदा सेम एलोटमेन्टको पैसा रिसिभ भए जस्तै हामी यसमा चाहिँ बैंक एकाउन्टलाई डेबिट गर्छौं टु शेयर। एलोटमेन्टको पैसा रिसिभ हुँदा बैंक एकाउन्ट डेबिट टु शेयर एलोटमेन्ट भएको थियो। अब फर्स्ट एन्ड फाइनल कलको पैसा रिसिभ हुँदा बैंक एकाउन्ट डेबिट टु शेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट गर्नु पर्यो। अब न्यारेसन यसको बिङ शेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ भनेर लेख्नु पर्यो। अब यसको प्रब्लम सल्भ गर्दा हामी यसलाई फर्मेटमै गर्छौं। यस्तो फर्मेटमा डेट पार्टिकुलर डेबिट क्रेडिट राखेर मैले अहिले जर्नल इन्ट्री सिकाएँ। अब एक फेर म यसलाई फेरि रिपिट गर्छु। कुनै पनि कम्पनीले शेयर इस्यु गर्दा पार डिस्काउन्ट प्रिमियममा इस्यु गर्न सक्छ। अहिले हामी पारको केस सिकिरहेका छौं। यसको लागि क्वेशनले विभिन्न इन्स्टलमेन्ट दिन सक्छ। जस्तै हाम्रो एउटा इन्स्टलमेन्ट छ एप्लिकेसन, अर्को छ एलोटमेन्ट, अर्को छ फर्स्ट एन्ड फाइनल कल। तीनटा इन्स्टलमेन्ट छ। अब पहिलो इन्स्टलमेन्ट एप्लिकेसन हो। एप्लिकेसनमा चाहिँ सबैभन्दा पहिला एप्लिकेसनको पैसा पाइन्छ, एप्लिकेसनको पैसा रिसिभ हुन्छ। त्यो भएर बैंक एकाउन्ट डेबिट गर्न पर्यो। पैसा आयो, केबाट आयो एप्लिकेसनबाट आयो, त्यो भएर शेयर एप्लिकेसनलाई क्रेडिट गर्न पर्यो। अब यसरी एप्लिकेसनबाट पाएको पैसालाई हामी शेयर क्यापिटलमा ट्रान्सफर गर्छौं। त्यसको लागि
शेयर क्यापिटलमा ट्रान्सफर गर्ने भएको हुनाले शेयर क्यापिटल क्रेडिट गर्न पर्यो है। अहिले हामीले शेयर एप्लिकेसन माथि क्रेडिट गरेका थियौँ, अब ट्रान्सफर गर्दा यसलाई डेबिट गर्छौँ है। शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल क्रेडिट हुने। एलोटमेन्टमा चाहिँ पहिला एलोटमेन्टको पैसा ड्यू हुन्छ भनेको पहिला पैसा पाइँदैन, पहिला ड्यू हुन्छ अनि बल्ल पैसा पाइन्छ। ड्यू हुँदा के को ड्यू भयो? शेयर एलोटमेन्टको ड्यू भयो टु शेयर क्यापिटल भयो। पैसा पाउँदा चाहिँ ब्याङ्क एकाउन्ट डेबिट टु शेयर एलोटमेन्ट भयो। फर्स्ट एन्ड फाइनल कलमा पनि पहिला ड्यू हुन्छ, शेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट टु शेयर क्यापिटल भयो अनि पैसा पाइन्छ ब्याङ्क एकाउन्ट डेबिट टु शेयर फर्स्ट एन्ड फाइनल कल। यसमा भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने एप्लिकेसनमा चाहिँ पहिला रिसिभ हुन्छ अनि ट्रान्सफर गरिन्छ, तर त्यसपछिको इन्स्टलमेन्ट एलोटमेन्ट फर्स्ट कल सेकेन्ड कल फाइनल कलमा चाहिँ पहिला ड्यू हुन्छ अनि बल्ल पैसा रिसिभ हुन्छ। अब इन्ट्री सबैको सेम वही, एप्लिकेसनको पैसा रिसिभ हुँदा जर्नल इन्ट्री के छ? ब्याङ्क एकाउन्ट डेबिट टु शेयर एप्लिकेसन। एलोटमेन्टको पैसा रिसिभ हुँदा इन्ट्री के छ? ब्याङ्क एकाउन्ट डेबिट टु शेयर एलोटमेन्ट। अनि फर्स्ट एन्ड फाइनल कलको पैसा रिसिभ हुँदा के छ? ब्याङ्क एकाउन्ट डेबिट टु शेयर फर्स्ट एन्ड फाइनल कल। पैसा रिसिभ हुँदा सेम इन्ट्री। अनि ड्यू हुँदा अथवा ट्रान्सफर गर्दाको इन्ट्री पनि सेम हो। जस्तै एप्लिकेसन मनी ट्रान्सफर गर्दा शेयर एप्लिकेसन टु शेयर क्यापिटल, एलोटमेन्टको पैसा ट्रान्सफर गर्दा अथवा ड्यू हुँदा शेयर एलोटमेन्ट टु शेयर क्यापिटल, फर्स्ट एन्ड फाइनल कलको ड्यू हुँदा शेयर फर्स्ट एन्ड फाइनल कल टु शेयर क्यापिटल है। यसरी हामी इन्ट्रीहरू गर्छौँ।